नेहम्याको जीवनबाट एउटा प्रश्न सोध्ने प्रयास गर्नेछौँ कि हामी कसका लागि बाँचिरहेका छौँ। सही जवाब दिएनौँ भनेदेखि कतिपटक हामी संसारमा संसारकै लागि, शरीरका अभिलाषाका लागि, आफ्नै स्वार्थपूर्तिको लागि बाँचिरहेको कारण यसले हाम्रो जीवनमा यस्तो डरलाग्दो र दुःखलाग्दो अवस्था निम्त्याउँदछ जसको अन्त्य पनि दुःखलाग्दो हुन जान्छ। तर त्यसको सट्टामा हामी परमेश्वरको लागि जिउने मानिसौँ भनेदेखि संसारमा जस्तासुकै दुःख कष्ट आए पनि हामी यस संसारमा विजयी जीवन जिउन सक्छौँ। त्यो कुरोलाई ध्यानमा राखेर यो जवाबतिर हामी जानेछौँ, म कसको लागि जिउँदैछु। अनि यो प्रश्नको सँगसँगै अर्को एउटा प्रश्न छ, मेरो जीवनमा आएको शोक, निराशा, चिन्ताले मलाई कहाँ लाँदैछ। कारण धेरै मानिसहरू कुनै न कुनै कुराबाट चिन्तित भएका हुन्छन्। कुनै न कुराले उनीहरूलाई दुखित बनाएको हुन्छ। कुनै न कुनै कुराले उनीहरूलाई निराश बनाएको हुन्छ। त त्यसको अन्त्य पनि डरलाग्दो छ। तापनि त्यहाँ यस्ता अवस्थाहरू छन् जसमा हामी असल कुराको लागि चिन्तित भएका हुन सक्छौँ। असल कुराको लागि शोकित भएका पनि हुन सक्छौँ। असल कुराको लागि वास्ता र फिक्री गरिरहेका पनि हुन सक्छौँ भने त्यसको अन्त्य जीवनमा जान्छ। त आज हाम्रो विषय हो, हामी कसका लागि जिउने मानिस हौँ। र त्यसको माथिपट्टि मैले लेखेको छु, ईश्वरीय शोकले मुक्ति र जीवनमा हामीलाई लैजान्छ भने सांसारिक शोकले हामीलाई मृत्युमा लैजान्छ भन्ने कुरा 2 कोरिन्थी 7:10 यसरी भनिएको छ, किनभने ईश्वरीय शोकले मुक्तिको निम्ति पश्चाताप उत्पन्न गर्छ र त्यसमा पछितो हुँदैन, तर सांसारिक शोकले भने मृत्यु उत्पन्न गर्छ। र हितोपदेश 15:13 पनि भन्दछ, आनन्दित हृदयले अनुहार प्रसन्न पार्छ, तर हृदयको पीरले आत्मालाई आघात पुर्याउँछ। यो विषयलाई हामी नेहम्याको जीवनलाई अगाडि राखेर हेर्दै जानेछौँ कि हामी कसका लागि जिउने मानिसहरू हौँ र हाम्रो जीवनमा कस्तो प्रकारको शोक छ, ईश्वरीय शोक छ या सांसारिक शोक छ। यहाँ 2 किसिमका शोक देखाइएको छ कोरिन्थी 7:10 एउटा ईश्वरीय शोक, एउटा सांसारिक शोक। ईश्वरीय शोकले जीवन ल्याउँछ, जीवनमा लैजान्छ, मुक्तिमा लैजान्छ भने सांसारिक शोकले मृत्युमा लैजान्छ। अनि त्यो हुनुको मुख्य कारण हामी कसका लागि जिउँदैछौँ भन्ने कुराहरूलाई जसरी हामी जवाब दिन्छौँ त्यसले त्यो निर्णय गर्दछ। तर मेरो आज यो वचनको मुख्य उद्देश्य तपाईँ र मेरो जीवनमा कस्ता प्रकारका शोक, चिन्ता, फिक्रीहरू छन्। के हाम्रो मन संसारका कुरामा लागेर संसारकै चिन्ता र फिक्री र शोकमा डुबेका छौँ या परमेश्वरका कुराहरूको चिन्ता र फिक्री गर्दछौँ। त एउटा सांसारिक शोक गर्ने व्यक्तिको अन्त्य मृत्युमा हुने सम्भावना छ भने परमेश्वरका कुराहरूको लागि शोक गर्ने व्यक्ति जीवनमा प्रवेश गर्नेछ। अनि त्यो कुरो तपाईँ र मेरो अनुहारले पनि देखाउँछ भन्ने कुरा हितोपदेश 15:13 पनि भन्दैछ कि आनन्दित हृदयले अनुहार प्रसन्न पार्दछ। अर्थात् तपाईँ मेरो अनुहार हेरेर मानिसले थाहा पाउन सक्छन् तपाईँ र मेरो हृदयमा कस्तो प्रकारको अवस्था छ भनेर। खुसी हृदय जहिले पनि उज्यालो हुन्छ, अनुहारमा उज्यालो देखिन्छ। तर हृदयमा एकदमै दुःख छ भने त्यो अनुहारमा पनि उज्यालो हराएको हुन्छ। यो अनुहारलाई ऐना सरह भनिँदछ बाइबलले कि मानिसको अनुहार हेर्ने बित्तिकै उसको भित्रपट्टि कस्तो अवस्था छ त्यो कुरो देख्न सकिन्छ। तर तपाईँ र म आज गाउँ समाजमा, घर परिवारमा बस्दा उड्दा बाहिरभित्र जाँदा मानिसहरूले हाम्रो अनुहारमा के देख्छन् होला? सांसारिक शोक या ईश्वरीय शोक? यो सांसारिक शोक पनि ईश्वरीय शोक दुवै कुरा अनुहारमा देखिने अवस्था हो। र संसारका कुरामा मन लगाउने मानिस जहिले पनि सांसारिक शोकमा परेको हुन्छ भने आत्माका कुरामा मन लगाउने मानिसमा ईश्वरीय शोक हुन्छ। त्यसै कारण रोमी 8 पनि परमेश्वरको वचनले भन्दछ कि संसारका कुरामा लागेको मन चाहिँ मृत्यु हो, तर आत्माका कुरामा लागेको मन चाहिँ जीवन, शान्ति र आनन्द हो। त यो अवस्था हाम्रो जीवनमा आउने हो भने हामीले
अर्को प्रश्न गर्दै पर्छ कि म कसका लागि जिउँदैछु। नेहम्याको कुरो गर्दाखेरि हामी पहिला यो नेहम्या 1 अध्यायको 1 देखि 4 पद पढौँ। तपाईसँग बाइबल छ भने खोलेर राख्नुहोस्। नेहम्या 1 को 1 देखि 4 मा यसरी भनेको छ, 20औं वर्षको किस्लेव महिनामा जब म राजधानी सुसनमा थिएँ, तब मेरा दाजुहरू मध्येका एकजना हनानी अरू कोही मानिससँग यहुदाबाट आइपुगे। मैले यरुशलेमको र कैदबाट अरू बाँचेका यहुदीहरूको विषयमा तिनीहरूसित सोधपुछ गरे। तिनीहरूले मलाई भने, निर्वासनबाट बाँचेर प्रदेशमा आएकाहरूले साह्रै दुःख र निन्दा सहनु परेको छ। यरुशलेमको पर्खाल भत्काइएको छ र त्यसका मूल ढोकाहरू आगोले नष्ट पारिएका छन्। यो समाचार सुनेपछि बसेर म रोएँ। म केही दिनसम्म विलाप गर्दै रहेँ र उपवास बसेँ अनि स्वर्गका परमेश्वरसित प्रार्थना गरेँ। यस किसिमले नेहम्याको जीवनमा पनि शोकाकुल अवस्था आएको हामी देख्दछौँ र यो शोकाकुल हुनुको पछाडिपट्टि उनको शोक चाहिँ आफ्नो स्वार्थपूर्ति र संसारका कुराहरूका लागि नभएर परमेश्वरको देश, परमेश्वरको सहर, परमेश्वरको जाति, परमेश्वरका मानिस र परमेश्वरको महिमासँग सरोकार राख्ने शोक हामी देख्दैछौँ। त यस किसिमले मेरो आज भन्नुको मुख्य उद्देश्य चाहिँ तपाईँ र म संसारमा बाँचुन्जेल कस्तो प्रकारको शोकबाट जीवन अगाडि लाँदैछौँ। हामीलाई हेर्दाखेरि मानिसहरूले हाम्रो मगजमा अनुहारमा के देख्छन् र जुन प्रकारको शोक हामी गर्दैछौँ, जुन प्रकारको चिन्ता हामी गर्दैछौँ, त्यस्तै प्रकारको अवस्था बाहिर आउनेछ र भविष्य पनि एकदमै डरलाग्दो स्थितिमा पुग्नेछ। अब नेहम्याको जीवनलाई एकछिन कल्पना गर्नुहोस्। उनी त्यति बेलाको शक्तिशाली साम्राज्यको राजधानीमा छन् र त्यति बेलाको शक्तिशाली राजाको नजिकको मान्छे छन्। उनी राजाको खानपिनको जिम्मा लिने व्यक्ति थिए। राजाले के खानुपर्छ, के पिउनुपर्छ, ती सबै कुराको जिम्मा नेहम्याको हातमा थियो। फलस्वरूप अवश्य पनि नेहम्या र राजाको एक किसिमको घनिष्ठता छ, मित्रता छ। त्यस्ता व्यक्तिको लागि राजाले आफ्नो ज्यान पनि दिन्छन् र राजाको लागि त्यस्ता व्यक्तिहरूले आफ्नो ज्यान पनि दिन्छन्। कुनै व्यक्तिले राजालाई मार्न खोजेको खण्डमा खानामा विष हालेको भए पनि पहिला नेहम्याले त्यो खानु पर्थ्यो र केही गरी नेहम्या विष हालेको खाना खान पुगेको खण्डमा ऊ मर्न तयार हुन्थ्यो। नेहम्याले सरकार यो ठिक छ भनेपछि बल्ल त्यसपछि राजाले खान सक्थे। यस्तो शक्तिशाली ओहदामा बसेका व्यक्ति नेहम्या पक्कै पनि यदि उनको विवाहबारी घर परिवार थियो भने उनी एकदमै सुखी परिवारमा बसेका व्यक्ति थिए, आनन्दित परिवार। उनलाई श्री सम्पत्तिको कुनै प्रकारको आवश्यकता छैन। कसैले मलाई हेला गर्ला कि भन्ने डर पनि छैन, आक्रमण गर्ला भन्ने चिन्ता पनि छैन। उनको जीवनमा सुरक्षा छ, उनको जीवनमा शान्ति छ, उनको जीवनमा सम्पन्नता छ। संसारमा मानिसले चाहेका सबै कुराहरू नेहम्याको हातमा छन्। तापनि अहिले नेहम्याले भन्दैछन्, जब मैले यरुशलेमको समाचार सुने त्यसपछि म विलाप गर्दै रुँदै र आफ्नो शिरमा खरानी घसेर भए पनि म शोकाकुल अवस्थामा बसे। उहाँले भन्दै हुनुहुन्छ। त तपाईँ र म कसका लागि अथवा कुन कुरोको लागि शोक गर्दछौँ, चिन्ता गर्दछौँ? अर्को शब्दमा भन्दाखेरि तपाईँ र मेरो जिउने उद्देश्य के हो? खानु, लाउनु, त्यसपछि बिरामी हुनु, मरेर जानु, त्यति मात्रै हो कि? अथवा आज खाना लाउन धौधौ छ भने हामी रात दिन खानपिनकै लागि मात्रै चिन्ता गर्दैछौँ कि? अथवा हामीले छोराछोरी राम्रोसँग पढाउन सकेका छैनौँ, रात दिन छोराछोरीकै चिन्तामा मात्रै बसेका छौँ कि? अथवा शरीरमा रोग छ, बिरामी छ, निको भएको छैन, औषधि उपचार गर्दा पनि ठिक भएन, रात दिन अब त म त मर्छु कि क्या हो भनेर मात्रै शोकित भएर बसेका छौँ कि? अथवा मानिसले, छिमेकीले, तपाईँलाई आफ्नो आफन्तहरूले जहिले पनि हेला गर्छ, जहिले पनि सताउँछ, खेदो गर्छ भने मानिसको डरले मात्रै हामीलाई त्रासित बनाएको छ कि? तपाईँ कुन कुराको कारण अति शोकित हुनुभएको छ, चिन्तित हुनुभएको छ?
यदि यी संसारकै कुराहरूको कारण तपाईँ निराश, शोक, चिन्तामा हुनुहुन्छ भने यसले निश्चय नै हाम्रो जीवनमा मृत्यु उत्पन्न गराउँछ। आफ्नो लागि मात्रै हामी बाँचेका छौँ, आफ्नो पेटको लागि मात्रै हाम्रो चिन्ता छ, आफ्नो घर परिवारको लागि, आफ्नो शरीरको लागि, यसै संसारमा बाँचुन्जेलसम्मको मात्रै हाम्रो जीवनको लक्ष्य हो र त्यो मात्रै हाम्रो चिन्ता हो भने हामी अत्यन्तै दुखी मानिसको हुलमा हुन जान्छौँ। जतिसुकै प्रशस्तै सम्पत्ति कमाए पनि आफ्नो लागि मात्रै चिन्ता गर्ने व्यक्तिलाई कहिल्यै पुग्दैन। मैले यति कमाएको छु भने ओहो मेरो छिमेकीले त मेरोभन्दा बढी कमाएको छ भने उसलाई चिन्ता हुन जान्छ। आफ्नै छोराछोरी, आफ्नै आफन्त नातेदारहरूको मात्रै चिन्ता फिक्री गर्ने मान्छे कहिल्यै पनि आनन्दित र खुसी हुन सक्दैन। कारण धेरै पटक उसका आफन्त नातेदारहरूले नै उसलाई धोका दिएर जान सक्छन्। त तपाईँ र म कसका लागि जिउँदैछौँ र कुन कुरोको लागि चिन्ता र फिक्री गर्दैछौँ, यसले हामीमा जीवन ल्याउन सक्छ या मृत्यु ल्याउन सक्छ। नेहम्याह संसारका कुराहरूका लागि शोकाकुल गर्ने व्यक्ति थिएनन्। नेहम्याह परमेश्वरको महिमाको लागि चिन्ता र शोकाकुल गर्ने व्यक्ति थिए र त्यसपछि परमेश्वरका मानिसको अवस्था देखेर उनी साह्रै शोकित भएका थिए। परमेश्वरका मानिसहरू बेइज्जतीमा बाँचेका थिए। परमेश्वरको मन्दिरको अपमान भइरहेको थियो। यरुशलेमको पर्खालहरू भत्केका छन्, गेटहरूमा आगो लागेको छ र परमेश्वरका मानिसहरू जहिले पनि यहुदीहरूको खिल्ली उडाउँदै थिए। यो कुरो सुनेपछि नेहम्याहको जीवनमा बडो दुःखलाग्दो अवस्था आउँछ। उनी भित्रको त्यो खुसी नै हराएर गयो। अनि त्यो खुसी हराएको कुरो कसरी थाहा पाउँछ त भन्दाखेरि हेर्नुहोस्, एक दुईवटा अर्को स्लाइडमा राख्छु। नेहम्याहको जीवनमा खुसी हराएको कुरो हेर्दा यहाँनिर हेर्नुहोस्, राजा र नेहम्याह उनलाई उनको दाखरस अथवा दाखमध्ये जेसुकै पानी लिएर आउँदैछन् र राजाले नेहम्याहलाई हेर्दाखेरि अचम्म पर्दछन् र भन्छन्, नेहम्याह तिमी त एकदमै स्वस्थ व्यक्ति हौ, तिमी जहिले पनि आनन्दित र खुसी रहने व्यक्ति, आज तिम्रो अनुहार किन यस्तो उदासीन छ भनेर यस किसिमले 2 अध्यायको 1 देखि 6 पद हामी हेरौँ। नेहम्याह 2 अध्यायको 1 देखि 6 पद। एक दिन अर्थसाथ राजाको 20औं वर्षको निसान महिनामा जब उहाँको दाखमध्य तयार भयो तब मैले त्यो लगेर राजालाई टक्राएँ। राजाको अगाडि म पहिला कहिल्यै उदास भएको थिइनँ, त्यसैले उहाँले मलाई सोध्नुभयो, बिरामी नभएर नै पनि तिम्रो अनुहार किन यति उदास देखिन्छ? यो हृदयको शोक बाहेक अरू केही होइन। म साह्रै डराएँ र यसो भनेर जवाब दिए, राजा सदा सर्वदै अमर रहन्, तर मेरा पुर्खाहरू गाडिएको सहर उजाड भइरहेको छ र त्यसका मूल ढोकाहरू आगोले जलेका छन् भने मेरो अनुहार किन उदास नदेखिने? भन्नुभयो मबाट। तब राजाले भन्नुभयो, मबाट तिमीले के चाहन्छौ? मैले स्वर्गका परमेश्वरलाई प्रार्थना गरेँ अनि मैले राजालाई यो जवाब दिएँ, हजुरलाई असल लागे म हजुरको निगाह प्राप्त भएको छु भने मेरा पुर्खाहरू गाडिएको सहरलाई पुनर्निर्माण गर्न मलाई यहुदामा पठाई बक्सियोस्। राजाले बडो अचम्मले सोध्दैछ, नेहम्याह तिमीलाई के भयो? तिमी त जहिले पनि आनन्दित व्यक्ति थियौ, शरीरमा पनि हिष्टपुष्ट, परिवारमा पनि तिम्रो सबै ठिक छ। यो अचम्मको शोक तिम्रो अनुहारमा म देख्दैछु, यो के को लागि भयो? यो पक्कै पनि हृदयको शोक हो। तपाईहरु मेरो हृदयमा कतिपटक हामी पीडा लुकाएर आएका पनि हुन सक्छौँ। मण्डलीमा आउँदाखेरि घरमा सायद श्रीमानले दुःख दिनुसम्म दिएको होला, तरै पनि मण्डलीमा आउँदाखेरि सबैलाई जय मसीह हाँसेरै हामी आफ्नो दुःख लुकाउन खोज्छौँ, तर त्यो दुःख लुकेको हुँदैन। सायद श्रीमतीबाट धोका पाएको व्यक्ति हुन सक्छ, आमा बाबु छोराछोरीको बीचमा समस्या हुन सक्छ। कुनै न कुनै क्षेत्रमा तपाईं र मेरो हृदयको पीडा बाहिर व्यक्त हुन्छ र भित्र जस्तो प्रकारको अवस्था छ त्यसले हाम्रो शरीरका साथसाथै वातावरणमा पनि असर पार्दछ। र नेहम्याहको भित्रको शोक चाहिँ यो वास्तविक शोक थियो, देखावटी शोक थिएन। राजालाई आफ्नो के भन्छ हातमा लिएर राजाबाट फाइदा उठाउने शोक पनि थिएन। र जब नेहम्याहले
परमेश्वरको सहर, परमेश्वरका मानिस, परमेश्वरको महिमा हुनु पर्ने ठाउँमा परमेश्वरको बदनाम भएको, परमेश्वरका मानिसहरू बेइज्जतीमा बाँचेको देख्दाखेरि उसको हृदय वास्तवमै टुक्रा टुक्रा हुन्छ र राजालाई भन्न सकेको थिएन। र वास्तवमा राजाले नेहेमियालाई सोध्नुहुन्छ, नेहेमिया तिमीलाई किन यस्तो भयो भन्दाखेरि नेहेमियाले भन्छ, म साह्रै डराएँ। 3 पदमा हेर्नु भने राजाको कुरो सुनेपछि नेहेमिया डराउँछ, किनभने राजाको उपस्थितिमा कालो अनुहार लाएर, निन्याम्रो अनुहार लाएर जाने व्यक्ति कि त त्यसले राजाको विरुद्ध केही षड्यन्त्र रचेको हुनुपर्छ कि त केही गल्ती गरेको छ। त्यसै कारण राजाको उपस्थितिमा जाँदाखेरि जहिले पनि एउटा खुसीको अनुहार लिएर जानुपर्ने नेहेमियाले लुकाउन सकेको थिएन, राजाले देख्नुहुन्छ। भन्न खोजेको कुरो, नेहेमिया साँच्चै परमेश्वरको महिमा र मानिसहरूमा आएको बेइज्जती देखेर, त्यो हुन नसकेको देखेर शोकित भएका थिए। अर्थात् नेहेमिया परमेश्वरको लागि बाँचेका मानिस थिए र नेहेमिया परमेश्वरको महिमाको लागि चिन्तित थिए। नेहेमिया परमेश्वरका मानिसहरूको दुःखलाग्दो अवस्था देखेर चिन्तित थिए, शोकित थिए। तपाईहरु म कहिले अरूको लागि चिन्ता गरेका छौँ? तपाईले मण्डलीको कुनै विश्वासीको जीवनमा दुर्घटना भयो, आपद विपद आयो, त्यतिखेर त्यो विश्वासीको लागि कतिको शोक मनाउनु भएको छ, कतिको चिन्ता गर्नु भएको छ? तपाईको छिमेकीको घर पहिरोले लग्यो, खुची यो खुब फुर्ती लाउँथ्यो, ठिक्क भयो भन्नुहुन्छ, या त्यो व्यक्तिको दुःख देखेर आफ्नो मुटु पनि तपाईमा दुखेको महसुस गर्नुहुन्छ? आफ्नो स्वार्थको लागि बाँचेको मान्छे अरूको उन्नतिमा दुखी हुन्छ, अरूको विपत्तिमा सुख रमाउँछ। तर परमेश्वरको लागि र मानिसको भलाइको लागि बाँचेको मानिस चाहिँ अर्काको सुखमा ऊ रमाउँछ, अर्काको दुःखमा ऊ दुखी हुन्छ। तपाईं कसको लागि बाँचिरहनु भएको छ? आफ्नै स्वार्थपूर्ति, आफ्नै इच्छापूर्ति मात्रै, या परमेश्वरको महिमा र मानिसको भलाइको लागि? नेहेमिया त्यस्ता व्यक्ति थिए जसले आफ्नो लागि चिन्ता गर्नुपर्ने कुनै कारणै थिएन, आफ्नो लागि शोकाकुल हुने कुनै कारण थिएन। तर जब उनीहरूले यरुशलेममा परमेश्वरको महिमा गर्नुको सट्टामा मानिसको बेइज्जतीमा बाँचेको खबर सुन्नुहुन्छ, उहाँ साह्रै दुखित हुनुभयो। र राजाले जब त्यो मनको व्यथा देख्नुहुन्छ, राजाले सोध्छन्, तिमी के चाहन्छौ भन्दाखेरि, सरकार म कसरी यहाँ आनन्दित हुन सक्छु? त्यसकारण सरकार, मलाई यरुशलेमको पुनर्निर्माण गर्नको लागि जाने अनुमति दिनुहोस्। अर्थात् मेरो आफ्नो जीवनको लागि मात्र बाँचेको व्यक्ति होइन, म परमेश्वरको महिमा र मानिसको भलाइको लागि बाँचेको कारण सरकार, तपाईले मलाई यति ठुलो ओहदामा राख्नु भएको छ, यति ठुलो जिम्मेवारी दिनुभएको छ, त्यसकारण तपाईको अनुमति बिना त म केही गर्न सक्दिनँ। तापनि मेरो मनको चाहना त यरुशलेमको पुनर्निर्माण छ, मेरो मनको चाहना त यहुदीहरूको उत्थानको लागि छ, मेरो मनको चाहना यरुशलेमबाट परमेश्वरको महिमा भएको देख्ने छ। त राजाको अनुमति बिना त म त्यहाँ जान सक्दिनँ, म केही पनि गर्न सक्दिनँ। सायद तपाईले पनि भन्न सक्नुहुन्छ होला, म त केही पनि गर्न सक्दिनँ। तापनि प्रिय विश्वासी मित्रहरू, तपाईं र मैले आफ्नो लागि जिउन बिर्सेर परमेश्वरको लागि जिउने प्रयास गर्छौं। आफ्नो चिन्ता गर्नुको सट्टामा आज नेपालका जनताका साथसाथै तपाईँकै गाउँ छिमेकका आफन्त इष्टमित्र कतिजना थाहै नपाई उनी अनन्त मृत्युमा गइरहेका छन्, अनन्त नरकतिर गइरहेका छन्। आज भलै ख्रिस्टियनको विरुद्धमा नेपालका विभिन्न समुदायले आरोप प्रत्यारोप लाए पनि वास्तवमा यी मानिसहरू अन्धकारतिर गइरहेका छन्, जीवनबाट वञ्चित भएका छन्। र मृत्यु हुनुभन्दा अगाडि यिनीहरूले येशूलाई विश्वास गर्न सकेन भनेदेखि उनीहरू अनन्त कालसम्म नरकको त्यो डरलाग्दो अवस्थामा जानेछन्। त्यो सम्झेर तपाईहरु मेरो मुटु कतिको दुख्छ। तपाईको छिमेकीले अहिलेसम्म प्रभुलाई विश्वास गर्न सकेको छैन, उल्टै तपाईलाई हुनु नहुनु आरोप लाउँछ, यो भन्छ त्यो भन्छ, त त्यो व्यक्तिको लागि तपाईले कतिको चिन्ता गर्नुहुन्छ? अथवा त्यससँग रिस राग राखेर त्यसको बदलाको भावना लिएर बस्नु भएको छ कि, अथवा त्यो व्यक्तिको मुक्तिको लागि चिन्ता गर्दै हुनुहुन्छ? हामीलाई थाहा छ, पास्टर हरिले जब सिन्धुलीमा सेवा गर्न सुरु गर्नु भएको थियो,
उहाँलाई धेरै दुःख थिए। कतिले कुटपाट पिट पनि गरे, कतिले भुँडी फुटाइदिन्छु भने, कसले के भने, तरै पनि उहाँले त्यहाँका मानिसहरूको मुक्तिको लागि प्रार्थना गर्न छोड्नु भएन। र आज ती पिटपाट गर्नेहरू पनि प्रभुमा आइसके, कतिजना प्रभुमा सुति पनि सके। त हामी आफ्नो लागि जिउने मान्छे हो भने त पास्टरहरू पनि आफ्नो लागि मात्रै जिउने व्यक्ति हो भने त कहिले नै निराश भएर त्यहाँबाट छोडिसकेको हुन्थ्यो होला। तर परमेश्वरको लागि जिउने व्यक्ति भएको कारण, परमेश्वरको सुसमाचार मानिसमा पुगोस् भन्ने उद्देश्य लिएर गएको कारण आज त्यहाँ त्यो दिन दुःख कष्ट सहेर रोगी बिरामी भएर पनि तपाईको सामने एउटा ज्वलन्त उदाहरण प्रस्तुत गर्दै हुनुहुन्छ। आफ्नो लागि जिउने मान्छे यो संसारमा जतिसुकै सम्पन्न भए पनि, सम्पत्ति कमा पनि त्यो वास्तवमा सुखी हुँदैन। तर परमेश्वरको लागि जिउने मानिस, परमेश्वरको महिमाको लागि चिन्तित हुने मानिस, परमेश्वरका मानिसको मुक्तिको लागि चिन्तित हुने मानिसलाई परमेश्वरले स्वर्गीय शक्ति दिनुहुन्छ, स्वर्गीय सामर्थ्य दिनुहुन्छ। जसरी नेहमियालाई थाहा थियो राजाले केही गरी बुझेन भनेदेखि त्यसलाई त कामबाट निकालेर जेलमा हालेर मृत्युदण्ड पनि दिन सक्ने सम्भावना थियो। त्यसै कारण ऊ मनमै दुखी थियो, हे प्रभु तपाईका मानिसहरूको बेइज्जती भइरहेछ यरुशलेममा, तपाईको महिमा हुने ठाउँमा तपाईको बेइज्जती भएको छ, तरै पनि म त केही पनि गर्न सक्दिन। र पनि परमेश्वर तपाईले मलाई यो राजकीय घरानामा राख्नु भएको छ। प्रभु तपाईले मेरो लागि बाटो खोल्नुहोस्, यरुशलेमको मुक्तिको लागि बाटो खोल्नुहोस् भनेर नेहमिया केवल परमेश्वरमा प्रार्थना मात्रै गर्दै थिए। र त्यसै प्रार्थनाको फलस्वरूप राजाले नै नेहमियालाई सोध्नुहुन्छ र भन्नुहुन्छ, नेहमिया तिम्रो लागि म के गरौँ? अब त्यो मौका तपाईलाई याद गर्नु, हाम्रो कथामा पढ्छौं, जब राजाले कसैलाई तिम्रो जे इच्छा लाग्छ मसँग माग भन्दाखेरि हामीले के माग्थ्यौं होला? सरकार मलाई चाहिँ सिन्धुलीमा 10 रोपनी जग्गा दिनुहोस्, अथवा मेरा छोराछोरी अमेरिका पठाइदिनुहोस्, अथवा मलाई यो चाहियो, मलाई त्यो चाहियो, हामी के भन्थ्यौं होला? नेहमियाले भन्छ, सरकार म कसरी यो संसारको शक्तिशाली राजधानीमा खुसी रहन सक्छु, किनभने यरुशलेम उजाड छ, यरुशलेमका पर्खालहरू भत्किएका छन्, गेटहरू आगोले जलाइएका छन्, मानिसहरू बेइज्जती भएर बसिरहेका छन्। त्यसकारण सरकार मलाई यरुशलेमको पुनर्निर्माण हुनको लागि जान दिनुहोस्। अर्थात् नेहमिया परमेश्वरको महिमाको लागि जिउने व्यक्ति थिए। र तपाईँ र म पनि आज नेहमियाले देखाएको उदाहरणलाई अपनाउँदै परमेश्वरको महिमा र मानिसको लागि जिउने व्यक्ति हौं भने हामीमा ईश्वरीय शोक उत्पन्न हुँदैछ। हामीलाई परमेश्वरको राज्य र धार्मिकताको चिन्ता आउँदैछ। यीशु प्रभुले नि त्यही भन्नुभयो, तिमीहरू के खाउला र के लाउला र के पिउला भन्ने कुराको किन चिन्ता गर्दछौ? त्यो त संसारका मानिसहरूले गर्दछन्। तिमीहरूका पितालाई त्यो आवश्यक छ भने त तिमीलाई थाहा छ, तर तिमीहरू परमेश्वरको राज्य र धार्मिकता खोज, अर्थात् परमेश्वर उहाँको धार्मिकता र उहाँको राज्यको लागि चिन्ता गरेको खण्डमा बाँकी सबै कुराहरू परमेश्वरले तिमीहरूलाई थप्नु हुनेछ। तपाईँ हामी कसका लागि बाँचेका मानिसहरू हौं? अर्थात् तपाईँ सिन्धुली जिल्लामा जीवन बिताउँदै हुनुहुन्छ, अथवा जहाँसुकै तपाईँ बसेको व्यक्ति किन नहोस्, तपाईको आँखा कसमाथि लागेको छ? तपाईको नजर के कुरालाई हेर्दैछ? परमेश्वरलाई हेर्ने आँखा छन् या आफ्नै परिस्थितिलाई हेर्ने आँखाहरू छन्? आफ्नै गइगुज्रेको श्रीमानलाई हेर्ने आँखा छन्, आफ्नै गइगुज्रेको श्रीमतीलाई, आफ्नै बिग्रेका छोराछोरी हेर्ने, आफ्नै गरिबीलाई, आफ्नै रोग ब्याजलाई हेर्ने आँखाहरू मात्रै छन् कि परमेश्वरको राज्य र धार्मिकतालाई हेर्ने आँखाहरू छन् तपाईका? तपाईका आँखा कहाँ लगाउनु भएको छ? परमेश्वरको महिमामा लाउनु भएको छ कि आफ्नै दुःखका कष्टका कुराहरूमा लगाउनु भएको छ? यदि तपाईँ र मेरा आँखा आफ्नै संसारका दुःख कष्टमा लागेका छन् भनेदेखि यसले हामीलाई बडो दुःख लाग्दो अवस्थामा झन्झन त्यो कहिल्यै नउम्किने स्थानमा धकेल्दैछ भने, तर आफ्ना दुःख कष्टका बावजुद परिस्थितिहरू प्रतिकूल नहुँदा हुँदै पनि हामी परमेश्वरको महिमा, परमेश्वरको राज्य, परमेश्वरको धार्मिकता खोज्ने मानिसहरू हौं भने हामीलाई परमेश्वरले हाम्रा दुःख कष्टबाट पनि उकास्नुहुन्छ। हाम्रा परिस्थितिहरू प्रभुले बदलिदिनुहुन्छ, परिवर्तन गरिदिनुहुन्छ। नेहमियाकै 2 अध्यायको 2 खण्ड अझ अगाडि म पढेर यहाँलाई अनि यो वचनको खण्ड यहाँ राख्छु। 2 अध्यायकै 7-8 पद हेर्नुहोस्।
6 देखि 8 पद, आफ्नी पत्नी रानी पनि साथमा बसेका राजाले मलाई सोध्नुभयो, यात्रालाई कति समय लाग्ला र तिमी कहिले फर्कन सक्छौ? मलाई जान दिन राजा राजी हुनु भएकोले मैले समय निर्धारण गरे। तब मैले राजालाई यो पनि भने, हजुरलाई असल लागे युफ्रेटिस पारीको प्रान्तका राज्यपालहरूलाई यहूदाको मेरो यात्रामा मेरो सुरक्षा गरियोस् भनी आज्ञापत्र दिई बक्सियोस्। मन्दिरसित गाँसिएको गढीका मूल ढोकाहरू र सहरको पर्खालमा बस्ने घरको निम्ति सत्तरीहरू बनाउन मलाई काठपात जुटाइदेऊन् भनी हजुरको राजकीय वनको रेखदेख गर्ने मानिस आसापलाई आदेश दिएर मलाई एउटा पत्र दिई बक्सियोस्। जब राजाले सोधे, नेहम्या तिमी के चाहन्छौ? म जान चाहन्छु। ल त्यसभए कति समय लाग्छ भन्दाखेरि नेहम्याले समय पनि तोके। राजाले चाहिँ सदाकालको लागि नेहम्यालाई जान दिनु भएन। ठिक छ, तिमी आफ्नो देश बनाएर फर्केर आऊ, तर तिमी सदाकाल जान पाउँदैनौ, किनभनेदेखि तिमी बिना मेरो यो राजदरबार नै चल्दैन। नेहम्या त्यति महत्त्वपूर्ण व्यक्ति थिए। र नभन्दै त्यसपछि नेहम्याले आफ्नो शोक परमेश्वरमा व्यक्त गरेको कारण अहिले राजाको हातबाट उसले सुरक्षाको लागि पनि ग्यारेन्टी पाउँदैछ। त्यसपछि उसलाई चाहिने सरसामानको पनि ग्यारेन्टी उसले त्यहाँका मानिसहरूले आफ्नो कोषबाट मन्दिर निर्माण गर्न, गेट, मन्दिर त निर्माण भइसकेको थियो, मन्दिरलाई सुसज्जित पार्न, गेट बनाउन, पर्खाल बनाउन, यरुसलेमको निर्माणको लागि चाहिने काठपात सबै कुरा जुटाउनको लागि पनि राजपत्र लगेर जान्छ। र त्यसपछि बाटोमा आउँदा जानको सुरक्षाको लागि सुरक्षा पनि राजाले प्रदान गर्दछ। अर्थात् मैले भन्न खोजेको कुरो, यदि हाम्रो शोक परमेश्वरको राज्य र धार्मिकताको लागि हो, यदि हाम्रो तिर्खा, यदि हाम्रो चिन्ता, यदि हाम्रो भोग परमेश्वरको राज्यको लागि हो भनेदेखि त्यसपछि भौतिक संसारमा चाहिने कुराहरू पनि परमेश्वरले जुटाउनुहुन्छ। भौतिक संसारका परिस्थितिहरू पनि हाम्रो विरुद्धमा छन् भने हाम्रो पक्षमा बनाइदिन सक्नुहुन्छ। भलै अहिले नेपालमा यो एक दुई यो के भन्छ अतिवादी समूहले क्रिस्चियन विश्वासको विरुद्धमा ठुलो आवाज उठाए पनि परमेश्वर सबै कुराहरू आफ्नो बसमा पार्ने परमेश्वर हुनुहुन्छ। यदि नेपालका क्रिस्चियनहरूले साँच्चै आफ्नो पेटको चिन्ता गर्नुको सट्टामा, आफ्नो रोग व्याजबाट चङ्गाइको मात्र चिन्ता गर्नुको सट्टामा, परमेश्वरको महिमाको लागि चिन्ता गरेको खण्डमा, परमेश्वरको नामको लागि चिन्ता गरेको खण्डमा, मानिसको मुक्तिको लागि चिन्ता गरेर सारा नेपाली जनसमुदायले नेहम्याले जस्तै परमेश्वरको राज्य निर्माणको लागि आफ्नो मनाशय व्यक्त गरेको खण्डमा परमेश्वरले नेपालका शासकहरूलाई पनि आफ्नो बसमा ल्याउन सक्नुहुन्छ। नेपालका सबै प्रकारका शक्ति सञ्चय गरिएका ठाउँहरूलाई पनि प्रभुले आफ्नो बसमा ल्याएर यो देशको अवस्था परिवर्तन गर्न सक्नुहुन्छ। तर धेरै क्रिस्चियनहरू आज चिन्ता के को छ? चङ्गाइको चिन्तामा व्यस्त छन्। म त रोग लाग्यो, मेरो पेट दुख्यो, मेरो टाउको दुख्यो। उनीहरूको मण्डलीमा आउने मुख्य उद्देश्य पनि कता कता आज मण्डलीमा गएन भने त निको हुँदिन कि क्या हो, जानु पर्यो। चङ्गाइको मात्र चिन्ता हामी गरेर आइरहेछौँ। कहिलेकाहीँ गरिबीले हामीलाई एकदमै सताएको छ, त्यसबाट मात्र मुक्ति हुने हामी चिन्ता गर्दैछौँ। आफ्नै छोराछोरी, शाखा सन्तान देश विदेशमा गएर जागिरको लागि मात्रै, भौतिक कुराको लागि मात्र हामी शोकाकुल भएका छौँ। तर त्यसको सट्टामा हामी शोकाकुल हुनुपर्ने कारण चाहिँ नेपाल देशमा परमेश्वरको महिमा आउनु परेको छ। आज नेपालका यी परिस्थितिहरू बडो दुःख लाग्दा छन्। गरिबीले त्यस्तै प्रकारले सताएको छ। कुनै प्रकारको सुविधा हाम्रो देशमा छैन। हामी विश्वास गरौँ, हे परमेश्वर, तपाईँले नेपाल देशमा जब आफ्नो राज्य ल्याउनुहुनेछ तब हामीलाई असल शासकहरू दिनुहुनेछ, इमान्दार प्रधानमन्त्री मन्त्रीहरू तपाईँले दिनुहुनेछ र जनताले तिरेको करबाट हाम्रो देश विकास हुनेछ। यहाँका जनताहरूमा सुख शान्तिका दिन आउनेछन्। त्यो परमेश्वरको राज्यको लक्षण हुनेछ। त्यस्तो प्रकारले हामी हाम्रो देशमा परमेश्वरको महिमाको लागि चिन्ता गर्ने व्यक्ति हुन्छौँ। हाम्रो गाउँ समाजमा परमेश्वरको महिमाको लागि चिन्ता गर्ने व्यक्ति बन्दछौँ। हाम्रो गाउँ समाजका मानिसहरूले मुक्ति पाउन् भन्ने उद्देश्यले रात दिन हामी प्रार्थनामा ती मानिसको मुक्तिको लागि चिन्तित भएर परमेश्वरको चरणमा लगेर जान्छौँ भनेदेखि हाम्रो पक्षमा परमेश्वरले स्वर्गको शक्ति प्रकट गर्नुहुन्छ। यस किसिमले मेरो आजको प्रश्न, तपाईँ कसका लागि बाँचिरहनु भएको छ? आफ्नै लागि या परमेश्वरको महिमाको लागि? आफ्नै लागि मात्रै बाँचेका हौँ भनेदेखि त
हाम्रो अवस्था झन् दिनानुदिन नाजुक हुनेछ, तर परमेश्वरको लागि बाँचेका हौँ, हाम्रो नजर परमेश्वरको शक्तिमा छ, परमेश्वरको महिमामा छ भने प्रभुले हामीलाई तपाईँमा बसेकै ठाउँमा आफ्नो महिमा प्रकट गर्नुहुनेछ। अन्तिम त्यसै 2 अध्यायको 8 र 9 पद हेर्नुहोस् त, तपाईँसँग बाइबल छ भने। अनि म अन्तिम पद राखेर जान्छु। 2 अध्यायको 8 र 9 पदमा, राजाले मेरो बिन्ती मन्जुर गर्नुभयो, किनभने मेरा परमेश्वरको निगाह कृपालु हात ममाथि रहेको थियो। समयमा युफ्रेटिस पारीको प्रान्तका राज्यपालहरू कहाँ म आइपुगे। उनीहरूलाई मैले राजाका पत्रहरू दिएँ। राजाले मेरो साथमा जानलाई घोडा चढीहरू र सेनाका अधिकृतहरू दिनुभएको थियो। तर, यो तर भन्ने शब्द, तर इजरायलको भलो चाहने कुनै एकजना मानिस आएको छ भन्ने कुरा जब होरिनी, सनबलत र अम्मोनी अधिकृत र तोबियाले सुने, तब तिनीहरू साह्रै अप्रसन्न भए। अब अर्को एकजना व्यक्ति पनि तल पढ्दै जाँदा थपिनेछ, एउटा गेरसिम अरबी पनि आउनेछ। यी 3 जना व्यक्तिहरू त्यसपछि नेहम्याह आएको खबर सुनेर अत्यन्तै अप्रसन्न हुन्छन्, बेखुसी हुन्छन्। कारण मानिसको भलाइ शैतानिक शक्तिले चाहँदैन। मानिसको उत्थान, मानिसको सुख, मानिसको शान्तिमा शैतान बेखुसी हुन्छ। तपाईँ म जब परमेश्वरको राज्य र धार्मिकताको लागि जिउनको लागि अगाडि जान्छौँ, त्यति बेलामा हाम्रो विरुद्धमा शैतानले त्यस्तै प्रकारका व्यक्तिहरू, आवाजहरू खडा गर्नेछ। तापनि हाम्रो सुरक्षाको लागि परमेश्वरले आफ्नो शक्ति प्रकट गर्नुहुनेछ। र नेहम्याह त्यस्ता गजबका एउटा उदाहरण हुन्, जसले आफ्नो लागि जिउनुको सट्टामा परमेश्वरको महिमाको लागि र मानिसको भलाइको लागि जिउने निर्णय गर्नुभयो। फलस्वरूप उहाँले छोटो समयमै यरुशलेम बडो सुन्दर सहर बनाएर फेरि उहाँ बाबिलोन फर्किनुहुन्छ। र तपाईँ र मेरो जीवनमा पनि परमेश्वर त्यो सुन्दरता भएको देख्न चाहन्छ। सायद हुनसक्छ तपाईँको जीवनको पर्खालहरू भत्केका हुन सक्छन्, तपाईँको जीवनका इँटाहरू खुस्केका हुन सक्छन्, सायद तपाईँको छत खसेको हुनसक्छ, तपाईँको जीवनको छतबाट पानी चुहिएको हुनसक्छ, परिस्थितिहरू एकदमै दुःखलाग्दो अवस्थामा तपाईँ बसिरहनु भएको हुनसक्छ। तापनि त्यस्तो स्थितिमा हामीले जिउनुको मुख्य उद्देश्य आफ्नो सांसारिक परिस्थितिको सट्टामा ईश्वरीय परिस्थितिहरूलाई बनायौँ, परमेश्वरको महिमा खोज्ने विश्वासी बन्यौँ, परमेश्वरको राज्यको लागि जिउने विश्वासी बन्यौँ, परमेश्वरको सुसमाचार फैलाउने चिन्तामा हामी बसेका छौँ भनेदेखि हाम्रो जीवनमा परमेश्वरले बडो उद्देकको परिवर्तन ल्याउनुहुन्छ। हाम्रो भत्किएको जीवन प्रभुले बनाउन सक्नुहुन्छ। हाम्रा आगो लागेका, जलेका ढोका, गेटहरू पनि प्रभुले फेरि पुनर्निर्माण गर्न सक्नुहुन्छ। गरिबीले हामीलाई खग बनाएको छ भने पनि परमेश्वरले स्वर्गीय आशिषहरू हामीमा वर्षाउन सक्नुहुन्छ। हाम्रा छोराछोरीहरू बिग्रेर गएका छन् भने, हाम्रो श्रीमान बिग्रेको छ, श्रीमती बिग्रेको छ भने पनि परमेश्वरले ती कुराहरूलाई आफ्नो समयमा आफ्नो शक्तिले सुधार्न सक्नुहुन्छ। तर हाम्रो चिन्ता चाहिँ सांसारिक चिन्ता होइन, सांसारिक शोक होइन, ईश्वरीय चिन्ता, ईश्वरीय शोक हुनु आवश्यक छ। परमेश्वरको महिमाको लागि भोकाएको, तिर्खाएको विश्वासी हामी बन्नु आवश्यक छ। र हाम्रो जिउने नजर, हाम्रो दृष्टिकोण चाहिँ आफ्नो सेरोफेरोमा होइन, ख्रीष्ट येशूमा, परमेश्वरमा केन्द्रित भएर हामी अगाडि जान्छौँ भने हाम्रो चारैतिरको परिस्थिति परमेश्वरको नियन्त्रणमा आउँदछ। यति भन्दै म आजको वचन यहीँ राख्छु। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।